निन्दा आयो भने चाहिँ यहाँ ढल्किहाल्नु ल थाकेर बिचो हामी गाडी फेर्ने है गुन्जङ मोनास्ट्री सानो काम छेउमा बसेको थियौँ र अब चाहिँ निस्क्यो बुङछुको लागि जाँदैछौँ है भर्खर अब 3 बजी दिउँसोको 3 बजी 3:30 हिँड्ने भन्दैछन् कहिले पुग्ने गर हो अन्त यस्तै छ हिँड्नु पर्या छ तलदेखि 3-4 जना छ 4-5 जना होला ड्राइभरसित र हामी चाहिँ हिँड्दैछौँ हेर्दै गर्नुहोस् अनि भिडियोमा तपाईँलाई फुल भिडियो पनि देखाउनेछु अहिले चाहिँ बुङछु जाँदै गरेको स्टार्टिङ गुन्जङ मोनास्ट्री चाहिँ हो बोजो गाडीमा है अन्त तपाईँहरूको आउनु हुँदैछ भेटौँ है उतै के छ अहिले हालैमा यता हेर्नुहोस् त बाबु हामी चाहिँ अब हिँड्नु मात्रै लागेको यहाँ आच्यु माछी छ अनि एकजना भाइ अन्त उहाँलाई चाहिँ भेट्यो रेडी भइसकेको भाइ यता आच्यु पनि रेडी हुनु भएछ नि त अब हिँड्नु भएको हजुर 3 नाङ्गिसक्यो है ल 3:35 बेलुका पुग्ने होला हो आज त अन्ध्यारो भएर मात्रै पुग्छन् होला हौ त्यस्तै हो 9:30 हुँदैन त्यस्तै हुन्छ होला अब गाडी आइपुगेको छैन है भाइ तपाईँ फर्स्ट टाइम होला मजाले थाप्नुपर्छ ल के भन्न चाहन्छु केमा थाप्नु अब थाप्ने चिज हुन्छ म त आज घर पुग्दैछ त्यही भएर अलिक एक्साइटेड सुपारी चबाइ त उहाँ चाहिँ आचेसँग बसेर चाहिँ निकै थापेको छ लाइट बोलिरहेछ फ्ल्यास अन गरेको यहाँ अँधेरो बाहिर हिँडेको ह्यान्डसम केटा चाहिँ हराउँछ ल यसलाई त उहाँ चाहिँ हिँड्दै ड्रेस लगाउँछ कि दुईटा थिए लाइट बाल्नु यो मारेको होइन नि त यहाँ रहेछ तल झरेको रहेछ ल लाइट मारेर कहाँ गयो चाहिँ ल यो त मार्ने ल खै अन्ध्यारो गाडी आइपुगेछ ल आच्यो अगाडि बस्नुहोस् न कामरी है ल उहाँलाई पर्खिँदा उहाँ आच्योले समयको फल अलिक कहाँ बजार पुगेर आउनु भएको भएन अलिकति मिलाइदिएको नि यहाँ अलिक बिजी छ नि दाइने निन्दा आयो भने चाहिँ यहाँ ढल्किहाल्नु ल जानेको छ नि भन्नु ल सिक्किम त केले पो खायो भन्नु भन्न के भन्नु छ उले माइक बा माइक त्यो अघिको त्यो एउटा खुट्टा मात्र भएको चाहिँ के टेकेर सिङ्गा टेकेर हिँड्दैछ मान्छे सिङ्गामा लुगा चाहिँ सिलाउने चाहिँ केले सिलाउने डोरीले है राबङलाको वेलकम टु हलिनेस क्या हलिस है जाकार्ता सिटिङ भन्छ नि यहाँ चाहिँ थ्याङ्क्स डाँडा के राम्रो नाम थ्याङ्क्स डाँडा आइपुग्यो है एकदम सही सलामत आइपुग्यौँ ठाउँमा एकदम राम्रोसँग हाम्रो मान्छे चाहिँ थाकेर बिचो
चाय बना के चलाएंगे। यो त अघि पेमार्टिनले चाहिँ के पाउन बेबा उयो पेमार्टिनले त सब फोनमा आउँथ्यो फोनमा किसिमले। अब चाहिँ बिहानको फर्स्ट ट्रिप चाहिँ तातो पानी अब चियाई टाङ्से गर्नुपर्छन्। चियाई चाहिँ यहाँबाट चाहिँ सुरुवात भएको अरे। अनि यहाँ पाहुनालाई चाहिँ सोझ्या भर्खर ए भाइ हेलो पक्रिदिनु ल। अब चाहिँ हामी गाडी ठेल्नु गएको यहाँ। अब हामी गाडी ठेल्ने है। गाडी ठेल्ने भनेको न कहाँ के ठेल्यो त ऊ तल चाहिँ डल्लै ठेल्नु पर्छ। अब डल्लै ठेली बस्यो नि त वाङ पाउँदैन नि। यहाँ चाहिँ गाना गाउने पनि रहेछ है। लु एउटा सानो पनि फागुन महिना थाक्यो थकाइ थिया थकावट हो रहा है यार। यहाँ देखियो म चाहिँ छिर्यौँ है। हामी छिर्यौँ है गेटको अंदर आइपुग्यौँ है। लो युङने लगाङ चाहिँ यो है नयाँ यो है युङने लगाङ ल नयाँ ल। पहिला हामी चाहिँ यो यतामा बसेको नि ल यहाँ सुत्थ्यो बोटानी चलाउनु पानी झर्न बाहिर बिचक भएको नि त्यो बेला चाहिँ पर रहेछ। यहाँ चाहिँ केटीको रहेछ ल। हामी चाहिँ अब एकपट्टि जाँदैछौँ है। लाइनमा बस्नुपर्ने रहेछन्। मलाई एउटा उयो खादा जेन्ट्सको चाहिँ उहाँ रहेछ त उलाई होइन फेरि बसेको छ बस्नु चाहिँ यहीँ बसेको छ। अब कहाँबाट छुटेको छ चाहिँ रहेछ छक्तुङ चाहिँ उयो टिमको थाङ्गा र यता चाहिँ दक्षिण पश्चिम पोको राख्नु भए रहेछन्। अनि यो माथिको चाहिँ गाम है। अनि यताको चाहिँ सोनाम भाइ यो चाहिँ बारेको भन्नु यो चाहिँ बारेको यो चाहिँ लेडिज ग्रुप लेडिज चाहिँ बोइस ग्रुप। उहाँ चाहिँ के पो म मान्छे ग्रुप मान्छे ग्रुप ल। हालैमा हामी चाहिँ सकेर चाहिँ निक्लेर यहाँ छौँ। यो पछाडि चाहिँ माग्ने लाग्ने छ। यहाँ छ हाम्रो हिरो हाम्रो हिरो यो चाहिँ तपाईँको हिरो हो। कडा क्याब बसिनु बङ्करमा लेप्छ कि सिल्याक थाप दिनुपर्छ कि त्यहाँ चाहिँ हाम्रो मान्छे छैन अन्त नि यहाँ चाहिँ मिचो त मिथोङ बेहो न। हामी छोतिन चाखापट्टि लाग्दैछौँ। छोतिन गे यो पालि लिँदै अस्ति चाहिँ अरू छोतिनले अलिक छिट्टो याद पार्छ किन पैसा दिएर यहाँ उयो नाममा बनाउँदा हुन्थ्यो अरे नि। यो आरू छोतिन चाहिँ दे माछीले अहिलेदेखि ताकेको होइन। Lakodi nang siya.
यहाँ हेर्नुहोस् है यो चाहिँ रङजुङ रङजुङ मतलब आफै अटोमेटिकली भनौँ न यो अक्षर चाहिँ यहाँनिर उत्पन्न भएको भनौँ न हुङ टिबेटनको अक्षर चाहिँ हुङ भनेर हो यो चाहिँ खान्डो इसे छोगेलको चाहिँ खुङले लेख्नु भएको हुङ नै होइन ल तलबाट चाहिँ यहाँ नजिकबाट चाहिँ अलिक उयो रहेछ यो ढुङ्गामा त हेर्नुहोस् है यहाँ हुनु चाहिँ पुरा रहेछ है अब योहरू पनि उयो होला नि तलबाट चाहिँ अलग्गै देख्दो रहेछ यो चाहिँ कुनै पेन्टिङ गरेको होइन हो यो चाहिँ आफै ढुङ्गामा अन्त यो अचम्मै कुरा होइन टिबेटनको अक्षर हुङ लेखेको छ यहाँ चाहिँ सानोमा रहेछ हुङ भाइ देखाउनु त कहाँनिर रहेछ भनेर यता हो यता ओ यहाँ ओ त्यतिमा चाहिँ हुङ छ है हामी चाहिँ अब चेन के भन्छ दुठ्यापट्टि जाँदैछौँ है दुठ्यापट्टि घिउदेखि त्यहाँ एउटा उयो फुटप्रिन्ट छ हौ एनिमल्सहरूको त्यो पनि यहाँ आगेहरूलाई देखाउने छु हो उहाँलाई मेन उहाँलाई तपाईँलाई देखाउँछु ल यहाँ चाहिँ फुटप्रिन्ट अफ खान्ड्रो भन्दैछ खान्ड्रो सब्जे भन्दैछ खान्ड्रोको नाम चाहिँ के भन्दाखेरि चाहिँ हिसे छोगेल जस्तो लाग्यो हिसे छोगेल नै हुनुपर्ने खान्ड्रो हिसे छोगेलको चाहिँ फुटप्रिन्ट देख्नु राम्रो देख्दैन होला अब चाहिँ सेमजेनको उयो चाहिँ फुटप्रिन्ट यहाँ चाहिँ एनिमल्सको फुटप्रिन्ट यिनीहरू चाहिँ अब के हो चिन्नु चाहिँ गाह्रो छ यो त मान्छे जस्तो छ यो ढुङ्गामा चाहिँ डल्लै एनिमल्सको फुटप्रिन्ट हो हेर्नुहोस् बिहानै त्यही छ भने नअत्तालिकन जाँदा हुने आउनु भयो भने यहाँ चाहिँ लेखेको रहेछ यहाँ कृपया नटेकिदिनु होला यो ढुङ्गामा चाहिँ लेखेको रहेछ है यो चाहिँ जुक्ठी गुरु रिम्पोछेको जुक्ठी यहाँ लेखिदिनु भएको पनि छ थ्रोन अफ गुरु रिम्पोछे आएर कन्फ्युज भयो र यो चाहिँ के हो भनेर यहाँ लेखेको चाहिँ छैन तर मैले सुनेको जानेको चाहिँ यो चाहिँ हाम्रो दोर्जेन रिम्पोछेको चाहिँ खान्डोलाको चाहिँ यहाँनिर अब अन्तिम संस्कार भनौँ अब त्यस्तो चाहिँ यहाँ गर्नुभएको रहेछ है आयो भने चाहिँ तपाईँहरू कन्फ्युज भयो र यहाँ केही लेखेको छैन अरूको चाहिँ लेखिदिएको छ यसको लेखेको छैन त्यही भएर बुझाइदिएको यहाँ चाहिँ गेवारीमा चाहिँ दलाई लामा के भन्छ छम बस्नु भएको छमगाङ हो यो चाहिँ यहाँ चाहिँ हाम्रो छेपाक्ने आयुको ए छेपामे यो चाहिँ छेपामेको यो रहेछ है छेपामेको चाहिँ यहाँ ढुङ्गामा तपाईँले दर्शन गर्नु सक्नुहुने रहेछ यो चाहिँ लङ लाइफको लागि रहेछ यहाँ चाहिँ अभी सिमल्या छेपामे सारे कुजुक मटका नुम्बेटे फ्यान्सङको आके दो अब चल्छौँ नि मे अब या छेउ चौछौँ ल ल बिस्तारै त्यो चेन्नु गला ए लस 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 यो चाहिँ रङजुङ रहेछ यो दुङकर टुङकर यो चाहिँ रङजुङ मतलब आफै उत्पन्न भएको
यो चाहिँ गोडाहरू दुख्ने भयो, ढाड दुख्ने त्यहाँ यसरी पुरानो यार भेट्यौ यहाँनिर। ठिकै है। र यहाँ चाहिँ डरालो दुख्नेहरू चाहिँ यहाँ यस्तो भन्नुहोस् है, यो चाहिँ कान थाप्नु अरे यहाँ चाहिँ। यो चाहिँ उहिले गुरुले तुलसी गरेको अब के भन्नु साँप धी नै भनौँ न, धीको चाहिँ साँपमा यसरी भएर यहाँ आधी काटेर चाहिँ यसको आधी चाहिँ लेक्सेप तातो पानीमा छ। हेर्नुहोस् यो चाहिँ साँप हो हुनु चाहिँ आधी। टाउको चाहिँ यो भन्छ, यसको पुच्छार चाहिँ तल लेक्सेप तातो पानी रेसीमा भनौँ न त्यहाँ छ। दर्शन गर्नु। मङ्गानको बहिनी, मंगनला बहिनी, ओए मंगनला बहिनी, भैया चटपटी कितना का है? चटपटी कितना का है? 20 का भी होगा, 50 का भी होगा, 20 का बनाओ। तपाईहरुकोमा सामना यहाँ आइपुगेको छ। माई नेम इज छोटा डन, द अल इज किम लकडाउन। बिग्रेका एफएम भन्न, बिग्रेका एफएम भन्न नयाँ एफएम मैले मायाले दिएको छिनु। रुनु त नरु केटाहरू सबैजना फाल्यो के राख्यो मलाई दिने माया के त सर्यो। क्लास 2 3 चाहिँ छ एक कविता छ राम्रो छ। थ्याङ्क यू अरे हेर्ने यहाँ हेर्ने रङ्गीत ब्रिज। हामी चाहिँ अब गान्तोक फर्किँदैछौँ है। चाहिँ हाम्रो खाजा खाना टाइम, पिना टाइम चाहिँ देखाउँ। पिना टाइम चाहिँ बेलुका। यता गएको चाहिँ मङ्गन फेरि आइपुगेन अहिले। हाम्रो यस्तो भयो है टुर चाहिँ। पकाइदेन अहिले कुदाउनु। ए कुदाउँ, ए त्यो कुदाउनु गएको त्यो सुविधा। कालो रहेछ है फेरि। माथि पुग्नु पर्ने। आज क्लियर नहीं है मौसम तो ऐसा है। हेर्नुहोस् है छेपातिङ डुबेरै मर्छ। पौडी खेल्दा पनि हुने रहेछ। कुहिरो आइहाल्यो एकछिनमै। ल अब आजलाई यति नै होला। बुद्ध पार्क पनि घुमिसक्यो, भित्र डल्लै घुम्यो। तपाईँहरू पनि आउनुहोस् होइन राबङला बुद्ध पार्क। अन्त आजलाई यति नै हो अब गान्तोक। ल गाइस अब चाहिँ फर्केको है। यस्तो छ बुद्ध पार्क छिर्ने गेट अगाडि चाहिँ तपाईँहरूले यिनीहरूको दर्शन गर्दै जानुहोस्। थिम्पा पिन्सी भन्छ यसलाई, मिछेरिङ भन्छ त्यसलाई, मिछेरिङ भन्छ। अब यहाँ चाहिँ मानी लेखिदिएको रहेछ अगाडि चाहिँ। हेर्नुहोस् हो यहाँ माथि यस्तो छ। तपाईँहरू दर्शन गर्दै जानुहोस् है। अब चाहिँ गान्तोकतर्फ